नमस्कार। आँखीजालको 802 अंकमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी ब्रिकेट गाउँमा सञ्चारकर्मीको भ्रमण र नवीकरणीय ऊर्जा सप्ताह सम्बन्धी सामग्री देखाउँछौं। ब्रिकेटले कोठा तताउन, बच्चालाई न्यानो बनाउन, खाना पकाउन र सेकुवा बनाउन सकिन्छ। सिन्धुपाल्चोकको सिक्रे गाउँलाई आजभोलि ब्रिकेट गाउँको रूपमा चिनिन थालेको छ। यो सफलताको रहस्य पत्ता लगाउन गत हप्ता नेपाल वातावरण पत्रकार समूहले ब्रिकेट गाउँमा पत्रकारको भ्रमण आयोजना गरेको थियो। सञ्चारकर्मीले ब्रिकेट गाउँमा के देखे त? गोकुल धोर्चे तामाङको रिपोर्ट। सिन्धुपाल्चोकको अत्तरपुर सिक्रेका बासिन्दाले 6 वर्ष भयो नियमित रूपमा ब्रिकेट उत्पादन गर्न थालेको। त्यो बेला आहालडाँडा भनिने ठाउँमा उनीहरूले ब्रिकेट बनाउन सुरु गरे। ब्रिकेट बन्न थालेपछि डाँडाको नाम फेरियो ब्रिकेट डाँडा। डाँडाको नाम फेरिए जस्तै गाउँको मानिसको जीवनशैली पनि फेरिएको छ। पहिले काम गर्नका लागि गाउँ नै छाडेर बजार पस्नु पर्थ्यो। निकै धाएर पनि भने जस्तो काम पाउँदैनथे। गाउँघरमा बस्नेको संख्या थोरै हुन्थ्यो। गाउँमै ब्रिकेट बनाउने काम पाएपछि कमाउनको लागि टाढा जान परेको छैन। गाउँमै आम्दानी बढेको छ। ब्रिकेटकै कारण गाउँको सामुदायिक वनको अवस्था पनि फेरिएको छ। पहिले सामुदायिक वनको झाडी सफा गर्नका लागि गाउँभरिका मान्छेले अनिवार्य रूपमा काम गर्नु पर्थ्यो। वनमा काम गर्न नगए जरिवाना तिर्नुपर्ने नियम थियो। अहिले झाडी सफा गरेर निस्किएको हाँगा बिगाबाटै ब्रिकेट बन्छ अनि सामुदायिक वनको जंगल सफा गर्दा आम्दानी हुन्छ। समयमै वन सफा भएकोले सामुदायिक वनको स्वरूप निकै राम्रो छ। अत्तरपुर सिक्रे आफ्नै गाउँमा काम गरेर आम्दानी गर्ने नमुना गाउँ भएको छ। गएको हप्ता यही नमुना गाउँ हेर्नका लागि नेपाल वातावरण पत्रकार समूहको अगुवाईमा पत्रकारको टोली गाउँ गयो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर गोविन्द पोखरेल दोलखाको बोझ गाउँ घुम्न आएका थिए। उनलाई पनि गाउँघरमा उत्पादन भएको वैकल्पिक इन्धन ब्रिकेटको उद्योग हेर्ने रहरले ब्रिकेट डाँडामा ल्यायो। आफ्नै वनबाट स्थानीयले गरेको प्रगति देखेर उनी पनि दङ्ग भए। काठमाडौँमा वैकल्पिक ऊर्जाको रूपमा ब्रिकेटले राम्रो स्थान लिने अनुभव सुनाए। डिजेल, पेट्रोल, ग्यास सबै बाहिरबाट आउँछ। अब 2 दिन रोकियो भने हामी हाहाकार हुन्छौँ र हाम्रो ऊर्जा मिक्स छैन कि ऊर्जा मिश्रण भएको छैन। यदि ऊर्जा हामीले खाना पकाउने ऊर्जा बायोग्यासबाट, सुधारेको चुलोबाट, ब्रिकेटबाट, ग्यासबाट, एलपीजी पनि चाहिन्छ भनेको होइन, तर यो मिक्स गर्दै गयो भने भोलि 1-2 दिन ग्यास नआए पनि ब्रिकेट छ नि बजारमा, ब्रिकेटबाट पकाउँ भन्ने भयो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र पत्रकारको टोलीलाई स्थानीय मानिसले उद्योगको बारे सुनाए। उद्योग सञ्चालन गर्दा आइपरेको समस्या बारे भने। हामी गाउँले स्थानीय जनताहरूले मात्रै पहल गरेर जोड गरेर चाहिँ अलि सकिन्न जस्तो लाग्छ मलाई, किनकि यहाँ हरेक समस्याहरू आइरहेको छ। अब कुनै वन प्राविधिकहरूले चाहिँ यो वन ठाडानी भयो, यो ब्रिकेट उद्योग हटाउनु पर्यो भन्ने चाहिँ गुनासो गरिरहेछ भने कुनै चाहिँ अब प्राविधिकहरूले यस्तो सामुदायिक वन चाहिँ एकदमै राम्रो भयो भनिरहेछ। अब त्यो वन प्राविधिकहरूलाई पनि त्यो अब पढेको फरेस्ट्री पढ्नेहरूले त त्यो वन ठाडानी हो भनेर भन्दैन। त्यो जस्तै अब एसएलसी गरेर जाहिर खानेहरूले त्यस्तो भनिरहेछ। तिनीहरूलाई चाहिँ ट्रेनिङ दिन पर्यो सरकारी निकायहरूबाट। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले वैकल्पिक ऊर्जा उत्पादन गर्ने उद्योगलाई सहयोग गर्ने नीति लिएको छ। त्यसैले अब बन्ने ब्रिकेट उद्योग बनाउँदा केन्द्रले सहयोग गर्ने भएको छ अनि उत्पादन भएको ब्रिकेटको बजार खोज्न र तालिमका लागि समेत केन्द्रले काम गर्ने भएको छ। अहिले चाहिँ अनुदान भनेर अब हामीले चाहिँ त सुरु गरेका छौँ भन्नाले सुरुवात गर्दाखेरि केही क्यापिटल इन्भेस्टमेन्टको लागि, जस्तै अब सामानहरू किन्नुपर्छ केही दिने, र अब जस्तै अहिले कुरा सुन्यो विशेष गरी बजार व्यवस्थापनमा बजारमा जानलाई चाहिँ सजिलो बनाइदिने सरकारको काम त्यही नै हो। अब भएको अहिले जुन अप्ठ्याराहरू छन् तिनीहरूलाई चाहिँ
अब समन्वय गरेर हुन्छ अथवा यो चाहिँ नीति निर्मातासँग पुर्याएर हुन्छ, कमसेकम गाउँको जनताले यो जुन प्रोडक्सन गरेको छ त्यसलाई सहरसम्म पुर्याओस्, सजिलै पुर्याओस् र अब उपभोक्तासम्म पुर्याओस् भन्ने चाहिँ त्यो माहौल चाहिँ क्रिएट गर्नुपर्ने जस्तो देखियो अहिले। विशेष गरी जुन उहाँहरूले अब एकदम दुःख गरेर सङ्घर्ष गरेर जुन किसिमको आर्थिक आर्जन गर्नुभएको छ त्यो हिसाबले के देखिन्छ नि, सुरु गर्दाखेरि अलिकति क्यापिटल इन्भेस्टमेन्टको लागि थोरै सब्सिडी दिने र पछि उहाँहरूलाई बजारसम्म लाने वातावरण अब बनिदियो भनेदेखि यो यस्ता उद्योगहरू फस्टाउने रहेछन्। र तालिम सुरुमा मान्छेलाई यो आइडिया दिनलाई, यो सुरु गर्नलाई, केही इन्टरप्रेनरसिप डेभलप गर्नलाई केही न केही किसिमको प्रेरणा गर्नको किसिमले तालिम पनि दिनुपर्ने जस्तो देखिएको छ। घर नजिकैको वनमा कुहिएर जाने हाँगाबिगाबाट चलेको उद्योग अनि खुसी स्थानीय बासिन्दालाई भेटेपछि पत्रकारहरूले ब्रिकेटबाट भएको परिवर्तनलाई मन पराए। सिन्धुपाल्चोकको सिक्री गाउँमा यति ठुलो स्केलमा यो ब्रिकेट उत्पादन हुन्छ भन्ने जस्तो लागेको थिएन एउटा कुरा, अनि देखियो होइन। त्यो पनि सामुदायिक स्तरबाट उत्पादन भएको छ। महिलाहरू, गाउँको भनौँ न युवा वर्गहरू पनि बसेर उत्पादन गर्नुभएको छ। र फेरि यो यति काममा मात्रै निर्भर हुनुहुन्न कि आफ्नो खेतीपाती अरू सबै काम सकाएर फुर्सदको बेलामा र भनौँ न हल्लिने अनुत्पादक समय सदुपयोग गरेर यसरी ब्रिकेट उत्पादन गरेर ठुलो मात्रामा त्यो गाउँको खेर जाने सामग्री स्रोत साधनहरूको उपयोग गरेर लाखौँ आम्दानी गरेर देख्दा अचम्मै लाग्यो मलाई। काठमाडौँमा चिसोको समयमा ठुलो मात्रामा बच्चा सेक्नलाई, अरू आगोको काम गर्नलाई त्यो एकदम फोहोर हुने गरी कोइला ल्याउने, असनबाट कोइलामा त्यो मकलमा बालेर त्यो धुलो उडाउँदै हम्किने, खरानी कोठाभरि बनाउने खालको चलन छ। उनीहरूलाई त्यो थाहा पनि छैन र योभन्दा महँगो पनि छ। त्यो एक हिसाबले भन्दा किन पनि महँगो छ भने लगभग 50 रुपियाँको एउटा 5 किलो जति त्यो कोइलाको प्लास्टिक बोकेर आउँछन् र त्यो प्रयोग गर्छन्। अलिकति प्रचार प्रसार हुने र मान्छे यसमा सचेत हुने हो भने यसको बजार चाहिँ काठमाडौँमा मात्रै ठुलो छ भन्ने म देख्छु। र त्यसको प्रचार प्रसारको लागि सम्बन्धित निकायहरू जस्तै सरकारी स्तरबाटै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र लगायत यो वातावरण क्षेत्रमा काम गर्नेहरूले सहयोग गरेदेखि समुदायलाई पनि यसमा अलि उत्साह हुन्थ्यो जस्तो लाग्छ। यहाँको युवाहरू, यहाँको जुन के अरे जनशक्ति छ, पहिला अरू कामको लागि अन्त गएर काम गर्थे ठेकेदारी अथवा जेसुकै कामको लागि पनि बाहिर जान्थे भने उनीहरू अहिले यहीँ बिजी छन्। आफ्नैमा समुदाय स्तरमा हुने रहेछ, आफूले गरे पनि आफ्नै ठाउँमा पनि धेरै रहेछ नि भन्ने खालको कुरो चाहिँ यसले देखाउँछ। र बाहिर किन जानु, यहाँको श्रम यहीँ रहने कुरो भयो, बाहिर जानु परेन, बाहिरको मान्छेले चाहिँ यहाँ रोजगार पाउने खालको कुरो भयो नि त। अब यो विकेन्द्रीकरणको एउटा कन्सेप्ट हुन्छ नि, त्यसमा पनि अलिकति टेवा पर्छ, आम्दानीको कुरो भइहाल्यो। विशेष गरी अब ग्रामीण भेगमा भन्दा पनि यो सहरी क्षेत्रमा चाहिँ अलि प्रभावकारी देखिन्छ होइन। अब ग्रामीण भेगमा त अब त्यो त्यति खासै यो भन्दा पनि सहरमा नै हो। 6 वर्ष अघि सिक्रेमा ब्रिकेट उद्योग खोल्नलाई तालिम र प्राविधिक काममा सहयोग दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्क एन्सापले गरेको थियो। धेरै ठाउँमा काम गरेको एन्सापका लागि समेत यहाँका स्थानीयले गरेको काम उदाहरणीय छ। अनि योमा लागेको थिएन हाम्रो सोच चाहिँ के भने सबै वन कृषि सबै गरेर चाहिँ गाउँलेहरूको चाहिँ केही प्रतिशत, त्यो पनि हामीले 100% त अझै पनि भन्न सक्दैनौँ होइन, केही प्रतिशत होइन, कम्तीमा 10% त्यहाँको मानिसहरूलाई चाहिँ केही आय स्रोत चाहिँ त्यसमा पनि खास गरेर चाहिँ नगद को आय स्रोत चाहिँ बढाउन सकिन्छ भन्ने हिसाबले सोचिरहेको थियौँ। यो ब्रिकेट चाहिँ त्यसको एउटा अङ्गको रूपमा गर्दाखेरि थोरैलाई यसले पक्कै पनि सहयोग पुग्छ भन्ने थियो। तर जुन तहमा हामी पुग्यो नि, यो जुन किसिममा चाहिँ डिमान्डमा उता मार्केटमा पनि गराइयो र यहाँको क्षमता किसिमले अगाडि भयो, त्यो चाहिँ हामी पनि अति नै बढी खुसी छौँ भन्नु पर्यो। प्रष्ट रूपमा यो दिगो रूपमा गर्नुपर्छ भन्ने सोचको साथ चाहिँ दिगोमा चाहिने आवश्यक पर्ने कुरा के हुन् भन्ने खालको कुरा केही कार्यक्रम निर्माण नगरिकन एउटा सानो कामहरू चाहिँ भइहाल्छ कि भनेर गरेको चाहिँ दिगो भएको देखिँदैन होइन। यसमा मुख्य हेर्न पर्ने एउटा चाहिँ समुदाय नै अब इच्छुक हुन्छ कि हुँदैन, उहाँहरूलाई यो उपयुक्त छ कि छैन, उहाँहरूलाई चाहिँ क्षमता सबै कुराहरू मिल्दो छ कि छैन भन्ने खालको कुराहरू नै एउटा हुन्छ। र त्यसमा नेतृत्वदायी भूमिका पनि एउटा सबभन्दा महत्त्वपूर्ण रहेछ। हुन त मानिस अहिले चाहिँ जसलाई बनायो नि हुन्छ, समिति बनायो, यसो गर्यो, यता गर्यो भन्ने खालको छ यहाँ। तर त्योभन्दा पनि सही किसिमको मान्छे र अलिकति बुझेको र म अलिकति राम्रो किसिमले अगाडि बढ्छु भन्ने खालको मान्छेहरू र समाजले पत्याएको सबभन्दा त भर विश्वास हो। जसले झुटो गर्छ आफूले बढी फाइदा लिन्छ, अलि बाठो खालको मान्छे भन्ने हुन्छ नि, त्यस्तोलाई धेरै विश्वास गर्दैन। त्यही भएर विश्वासिलो र सही किसिमको मान्छेहरूको नेतृत्व भएको अलिक खालको सङ्गठन चाहिँ बनाउनु पर्ने हुन्छ, उद्यमको सङ्गठन होइन। आम्दानीको लागि सहरको ठुलो उद्योग नभए पनि हुन्छ भन्ने उदाहरण बनेको छ सिक्रे बायो ब्रिकेट उद्योग।
यस्तै उद्योगहरू नेपालका धेरै गाउँमा बन्न सक्छन्। यसका लागि सम्बन्धित निकायको सहयोग त चाहिन्छ नै, स्थानीय मानिसलाई तालिम, प्रोत्साहन र बजारको व्यवस्था हुन जरुरी छ। सिन्धुपाल्चोकमा वैकल्पिक ऊर्जा ब्रिकेट बनाउने गाउँमा पत्रकारको भ्रमण भइरहँदा काठमाडौँमा भने नवीकरणीय ऊर्जा सप्ताह मनाइँदै थियो। नेपालले अबको 5 वर्षभित्र धुवाँरहित चुलो बनाउने लक्ष्य राखेको छ। गोकुल धुर्जे तामाङ र चन्दन कुमार मण्डलको रिपोर्ट। काभ्रे मंगलटारका मिनबहादुर श्रेष्ठको पुर्ख्यौली काम हो घट्ट घुमाउने। धेरै वर्ष परम्परागत रूपमा घट्ट चलाएपछि 5 वर्ष पहिले उनले आफ्नो घट्ट सुधार गरे। सुधारेको घट्ट घुमाउँदा उनको गाउँ मंगलटार उज्यालो बनाउन पुग्ने ऊर्जा निस्किने भयो। यस्तो काम गर्न धेरै खर्चिनु परेन, थोरै पैसाले गाउँ नै उज्यालो भयो। मिनबहादुरको गाउँ मंगलटार भन्दा 80 किलोमिटर मात्र टाढा रहेको राजधानीको कुरा भने अलि फरक छ। मंगलटारमा जस्तो राजधानीमा बिजुली आउँदैन। दिनको 12 घण्टा बिजुली जान्छ। बाँकी समयमा पनि कतिखेर आउँछ थाहै हुँदैन। मिनबहादुरले जस्तै आफ्नै बलबुत्ताले ऊर्जाको स्रोत आफै पहिल्याउन काठमाडौँमा बस्नेहरूले पनि सक्छन्। यसका लागि घट्ट नै नभए पनि आफूलाई अनुकूल हुने वैकल्पिक नवीकरणीय ऊर्जाका स्रोत धेरै हुन सक्छन्। सौर्य ऊर्जा अर्थात् सोलर सबैभन्दा भरपर्दो विकल्प मध्ये हो। त्यस्तै घरमा निस्कने जैविक फोहोरबाट पनि खाना पकाउने मिथन ग्यास निकाल्न सकिन्छ। अहिले पढेका लेखेका मान्छेले, पैसा भएका मान्छेले 1 करोड 2 करोड खर्च गरेर घर बनाइरहेछन् भनेपछि अनि उनीहरूको घरमा हेर्नुहोस् न, विभिन्न विलासिताका सामानहरूमा 15-20 लाख रुपियाँ खर्च गरेका छन्, तर मैनबत्ती अथवा बत्ती नभइकन अँध्यारोमा बसेका छन् होइन, सरकारले गाली गरेर। त्यो जुन लगानी 2 करोड 1 करोड 50 लाख रुपियाँ लगानी गरिरहेको छ, त्यो लगानीको 5 देखि 10% ऊर्जामा लगानी गरौँ न, अनि अँध्यारोमा बस्नु पर्ने अलिकति कम्फर्टेबल लाइफमा बस्न सकिन्छ नि। लगभग 12 लाखदेखि 19 लाख घरमा अब त्यो डेमोग्राफिक चेन्ज हुँदाखेरि मान्छेले गाईबस्तु पाल्न छोडेर अरू व्यवसायतिर लाग्ने त छ, तर त्यो डेमोग्राफिक चेन्जलाई पनि कन्सिडर गरेर जाने भने अहिले पनि 12 लाखभन्दा बढी घरमा यो बायोग्यास बनाउन सकिन्छ। एउटा त्यसले कुकिङ इनर्जीको 90% चाहिँ सोल्युसन दिन्छ रुरल एरियामा। अब अर्बन एरियामा चाहिँ जुन हाम्रो अहिले किचन वेस्ट भइरहेछ, जस्तै भान्साघरबाट निक्लिने फोहोर हामीले नदीमा फालेका छौँ होइन, मन्दिरको वरिपरि लगेर फालेका छौँ, बाटोमा फालेका छौँ, त्यो फोहोरबाट ऊर्जा निकाल्न सकिन्छ। र मेरै घरमा मैले 5 वर्ष भयो त्यो अहिले प्रयोग गरेको। त्यसले गर्दाखेरि 15 देखि 20% हाम्रो यो एलपिजी जुन यो खपत हुन्छ त्यसको बचत हुन्छ। त्यो बचत हुने भनेको तपाईँको 2 लाख घरमा जोड्नु भने त्यो ठुलो मात्रा हो नि। यस्तै उपाय सिकाउनका लागि माघ 7 गतेदेखि 13 गतेसम्म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको पहलमा काठमाडौँमा नवीकरणीय ऊर्जा सप्ताह सम्पन्न भयो। चर्चित कलाकार हरिवंश आचार्यले सप्ताहको र्यालीलाई सम्बोधन गरे अनि लामो समयदेखि वातावरण र नवीकरणीय ऊर्जामा काम गर्नेहरूले समेत र्यालीमा सहभागिता जनाए। अब हाम्रो लागि हामीले प्रकृतिले दिएको कुराहरूलाई आफैले आफ्नो लागि जोहो गर्नुपर्ने दिन आएको छ। अब जसरी भए पनि बत्ती बालम, कमसे कम इन्भर्टर मात्रै बालेर भए पनि, सोलरबाट बत्ती बालेर भए पनि, सोलरबाट पानी तानेर बत्ती बाले पनि, जे गरे पनि आफ्नो लागि आफैले बाँच्नुपर्ने दिन आएको छ। र यो आफ्नो लागि आफ्नो खुट्टामा आफै उभिने जुन अभियान हामीले सञ्चालन गरेको छौँ र यो अभियानमा पक्कै पनि हामीले ठुलो फड्को मार्न सक्ने सम्भावना छ। हामी सबैले आफ्नो घरमा सानो भन्दा सानो ऊर्जा चाहिँ उत्पादन गर्नै पर्छ। नवीकरणीय ऊर्जा त्यो चाहिँ सोलरबाट गर्नुस्, वायुबाट गर्नुस्, बायोमासबाट गर्नुस्, जेबाट गर्नुस्, हामीले ऊर्जा उत्पादन गर्ने, हामी हरेक नेपाली ऊर्जा उत्पादक छौं। काठमाडौँको बसन्तपुरबाट सुरु भएको र्याली शहरको विभिन्न भाग घुमेर फेरि बसन्तपुरमै पुगेर सकियो।
सप्ताहकै अवसरमा त्रिकुटी मण्डपमा भने 100 भन्दा बढी नवीकरणीय ऊर्जा सम्बन्धी स्टलहरू राखिएका थिए। यसमा साना जलविद्युत आयोजना, सौर्य ऊर्जा, बायोग्यास, बायोब्रिकेट, सुधारिएको चुलोको स्टल थियो। कार्यक्रमको उद्घाटन प्रधानमन्त्रीले गरेका थिए। आजै हामीले एउटा महत्त्वाकांक्षी अभियान अन्तर्गत सन् 2017 सम्ममा देशका सम्पूर्ण घर परिवारहरूमा स्वच्छ ऊर्जाका प्रविधि पुर्याई घरभित्रको धुवामुक्त नेपाल बनाउने घोषणा गरेका छौँ। यस कार्यले विशेष गरी नेपालको ग्रामीण क्षेत्रको जीवनस्तरमा क्रान्तिकारी परिवर्तन ल्याउने विश्वास लिएको छु। प्रधानमन्त्री बाबुराम भट्टराईले नवीकरणीय ऊर्जा सप्ताहको कार्यक्रममा अबको 4 वर्षपछि नै सबै नेपालीको घरमा कम्तीमा सुधारिएको चुलो बनाउने कुरा गरे। तर यो काम साँच्चीकै महत्त्वाकांक्षी छ। गएको वर्ष भएको जनगणना अनुसार अहिले प्रयोग हुने ऊर्जा मध्ये 87% जैविक स्रोतको प्रयोग हुन्छ। अर्थात् अहिले पनि 40 लाख घरमा भान्साको बेला काठ, दाउरा, गोइठा जस्ता इन्धनबाट खाना पाक्छ। अनि घरभित्रको धुवाकै कारण धेरैले विभिन्न खालको समस्या भोग्न बाध्य छन्। यस्तो अवस्थालाई सुधार भने गर्न सकिन्छ। दाउरा गोबर गोइठा नै बाल्न पर्ने घरधुरीमा त्यो दाउरा बाल्दाखेरि अलिक किफायती खालको प्रविधिबाट बालेर लाग्ने दाउराको मात्रा घटाउने, घरभित्रको धुवाको प्रदूषणमा कमी ल्याउने र त्यसले गर्दाखेरि स्वास्थ्यमा सुधार गर्ने, वन जङ्गल माथिको चाहिँ प्रेसरलाई कम गर्ने त्यो हिसाबले गइराखेका छौँ। अब अर्को चाहिँ त्योभन्दा अलिकति स्वच्छ खालको विकल्पमा जाने हो भने जस्तै दाउरा बाल्ने अथवा गोबर गोइठाको सट्टा चाहिँ बायोग्यास राख्न सकिने भयो होइन। अब बिजुली अथवा ग्यासमा जान सके त सबभन्दा राम्रो भयो। तर हामीले वैकल्पिक ऊर्जाको स्कोपको भित्र हेर्दाखेरि दाउराको सट्टा चाहिँ बायोग्यासमा जान सकिने, दाउरा नै बाल्नेमा चाहिँ सुधारिएको चुलो बाल्ने। नवीकरणीय ऊर्जाका क्षेत्रमा काम गर्नेहरूले बिजुली मात्रै ऊर्जाको स्रोत नभएको कुरा राखे। विकल्प धेरै हुन सक्ने पनि सुनाए। यो लोड सेडिङ बढाइलामा सोलर एनर्जी बाहेक अरू फ्रेन्डली हुने चान्सै छैन। हेर्नुहोस् हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि होइन, तपाईँको सौर्य ऊर्जा तपाईँको सौर्य भनेको फ्रीमा मिल्छ, घाम तपाईँको फ्रीमा छ, पैसा लाग्ने कुरो भएन। हामीले त्यो घामले कसरी उपयोग गर्ने त्यो भनेको मेरो हिसाबमा त यो सोलर भनेको त एकदम ठिक छ। माइक्रो हाइड्रोबाट झन्डै 22 मेगावाट जति बिजुली उत्पादन भइसकेको छ गाउँघरमा, स्पेसली गाउँघरमा। सहरमा यसको त्यति प्रयोग हुँदैन। अब त्यसबाट 1,50,000 घरधुरीमा विद्युतीकरण भएको छ। यो चाहिँ नि अबको नयाँ प्रोग्राम पनि आएको छ। नयाँ प्रोग्राममा NREP भन्छौँ हामी, NRREP भन्छौँ। त्यसमा चाहिँ नि 5 वर्षमा चाहिँ नि 25 मेगावाट बिजुली निकाल्ने लक्ष्य राखियो। जुन गाउँमा माइक्रो हाइड्रो गरेको स्थापना भएको छ त्यो ठाउँमा चाहिँ नि लोड सेडिङको प्रब्लम छैन। उहाँहरूले बिजुली पनि बालिराख्नु भएको छ, टेलिभिजन पनि चलाइराख्नु भएको छ। उहाँहरू काठमाडौँको भन्दा पनि खुसी हुनुहुन्छ बिजुलीको हिसाबमा। त्यो चाहिँ नि देन चाहिँ नि माइक्रो हाइड्रोकै हो। प्रदर्शनी झन्डै 40,000 मान्छेले हेरे। अनि हेरेर फर्किनेहरूले नयाँ कुरा सिकेको अनुभव सुनाए। अब यो चाहिँ अलिकति जनचेतनाको कमी, मानिसमा धेरै मान्छेहरू अवेर छैनन्, यसको बारेमा धेरै मानिसलाई थाहा छैन। त्यसैले गर्दा पब्लिक अवेरनेस बढाउनका लागि पनि यस्तो एक्जिबिसनहरू हुनु पर्यो। सहर केन्द्रित मात्र भएर भएन, अलिकति गाउँ सेक्टरमा पनि मान्छेहरूलाई चाहिँ अवेर गराउनु पर्यो। त्यस्तो भयो भने हामीले आफ्नो तर्फबाट पनि एउटा नेसनलाई यो पनि एक किसिमको कन्ट्रिब्युसन हो नि। सबै कुरा गर्नुपर्छ भन्ने गभर्मेन्टले गर्नुपर्छ भन्ने पनि छैन। यो आफूले यति कुरा लियो, सबै मान्छे अवेर भयो भने यो क्षेत्रमा को भार भयो भने अलिकति कम भएर जान्छ। त्यसैले गर्दा हामी आफू पनि जिम्मेवार हुनु जरुरी छ। गभर्मेन्टलाई गाली गरेर भन्दा पनि आफू पनि जिम्मेवार हुन सकिन्छ है भन्ने खाले सन्देश पनि यो एक्जिबिसनले दिन्छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार नेपालले लघु जलविद्युतबाट करिब 20 मेगावाट विद्युत उत्पादन गरेको छ। झन्डै 2,75,000 बायोग्यास प्लान्ट, करिब 3 लाख सौर्य विद्युत प्रणाली र करिब 6 लाख सुधारिएको चुलो बनेका छन्। यस्ता नवीकरणीय ऊर्जा प्रविधिहरू मार्फत देशका करिब 17 लाख भन्दा बढी घरधुरी लाभान्वित भएका छन्। अहिलेको जुन किसिमको ऊर्जा डिमान्डको ग्रोथ छ त्यो फोरकास्टै एकदम धेरै छ। त्यो ग्रोथ जुन हामीले पत्रिकामा पढ्ने फोरकास्ट मिल्दैन त्यो चाहिँ, किनभने डेमोग्राफिक चेन्ज भएको छ। रुरल एरियाबाट मान्छे अर्बनमा आएको छ र
लिभिङ स्टाइल चाहिँ चेन्ज हुँदैछ, फ्रिज राख्ने हुँदैछ, माइक्रो ओभन युज गर्ने हुँदैछ। त्यस कारणले यो ऊर्जा सङ्कट एउटा इलेक्ट्रिकल इनर्जीको ऊर्जा सङ्कट हो भनेदेखि अर्कोदेखि हेर्नुभयो भने अब गत दसैँ तिहारमा 670वटा चाहिँ कारहरू बिक्री भयो भनेपछि फसिल फ्युल कन्जम्सन गर्ने जुन डिभाइसेस भनौँ अथवा कारहरू अथवा माध्यमहरू छन् तिनीहरूको पनि सङ्ख्या बढ्दैछ। त्यो हिसाबले हामीले जुन किसिमले प्लान गरिरहेछौँ, जुन किसिमले हामी एकदम यसलाई इजिली लिइरहेछौँ, यो एकदम कहाली लाग्दो अवस्था हो। अब हामीले नवीकरणीय ऊर्जालाई खाली वातावरणसँग मात्रै जोड्ने अथवा चाहिँ यसले ऊर्जाको मात्रै परिपूर्ति गर्यो भन्ने होइन। यसको कारणले गर्दाखेरि तपाईँको वन जङ्गलमाथिको प्रेसर कम भइराखेको छ, मान्छेलाई स्थानीय स्तरमा सिकेर उद्यमको रोजगारीको कुराहरूमा चाहिँ फाइदा पुगेको छ होइन। आयातित ऊर्जालाई कम गर्नमा चाहिँ सहयोग गरिराखेको छ। चरम ऊर्जा सङ्कट कम गर्नका लागि वैकल्पिक इन्धनको व्यवस्था हामी आफैले गर्नुपर्छ। यसका लागि सम्बन्धित निकायले भने वैकल्पिक ऊर्जालाई प्रोत्साहन गर्ने नीति बनाउन आवश्यक छ। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 बनिमण्डल ललितपुर नेपाल। हाम्रो इमेल ठेगाना हो neface@moss.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।